म यहाँ रफली क्वेशन बुझाउँछु त्यस पछाडि एन्सर लेख्छु ध्यान दिएर हेरौँ सबैजनाले तिमीसँग भएको बोइजहरु 4 गर्ल्सहरु कति हो गर्ल्सहरु 3 हो 4 बोइज र 3 गर्ल्सलाई तिमीले अरेन्ज गर्नु छ 4 गर्ल्स र 3 बोइजलाई ओके 4 बोइज र 3 गर्ल्सलाई तिमीले अरेन्ज गर्नु छ ए मा थियो इफ मे सिट एनीवेयर भनेको थियो त्यसो भए टोटल नम्बर अफ स्टुडेन्ट कति हुन्थ्यो यसमा ए मा मैले ए को रफली गर्दै छु टोटल नम्बर अफ स्टुडेन्ट हुन्थ्यो इक्वल्स टु 4 + 3 7 एन्ड टोटल नम्बर अफ सिट्स कति हुन्थ्यो 7 स्टुडेन्टलाई 7 सिटमा अरेन्ज गर्ने हो भने 7 स्टुडेन्ट क्यान बी अरेन्ज इन 7 सिट इन परमुटेसन 7 7 ख्याल गरौ है 7 students can take their seats in permutation 7 7 this is 7 factorial and answer 50 40 आएको थियो 50 40 आएको थियो यो एन्सर नै हो यो कुरा सायद तिमीहरुले गरिसकेको हुन पर्छ यो 1 40 50 आउँथ्यो एन्सर बी मा के थियो भने इफ द बोइज एन्ड गर्ल्स मस्ट अल्टरनेट भनेको थियो बी मा के थियो भने गर्ल एन्ड बोय मस्ट अल्टरनेट girls and boys must alternate यो अल्टरनेट हुने बेलामा अलिकति ख्याल गर्न पर्छ मानौ 7 सिटमा 1 2 3 4 5 6 7 सिट्सहरु यसरी छ अब बस्ने बेलामा यदि तिमीले जी बाट गर्ल्सबाट स्टार्ट गर्यौ भने एकछिन हेरौ है मस्ट अल्टरनेट भनेको छ यसले गर्ल बसेपछि बोय बस्छ त्यसपछि फेरि गर्ल्स बस्छ अनि बोय बस्छ गर्ल बस्छ बोय बस्छ अनि 1 2 3 गर्ल्स आइसक्यो अब यहाँ बस्ने भनेको बोयज भयो यहाँ अल्टरनेट भएन यसरी बस्न पाउँदैन भनेको के हुन पर्छ अल्टरनेट हुनै पर्छ त्यसो भए यो स्टार्ट बोयजबाट स्टार्ट नगरिकन हुँदैन त्यसो भए यहाँ सिट ल राखिदिन्छु मैले र यहाँ के गर्छु बोयबाट स्टार्ट गर्छु बोय गर्ल यसरी यिनीहरु के गर्न पर्छ अरेन्ज बस्नु पर्छ त्यसो भए यहाँ क्लियर छ बोयजहरुको लागि 1 2 3 4 सिट छन् 4 बोयज छन् 4 बोयज क्यान टेक देयर सिट्स इन परमुटेसन 4 4 इसको आंसर आयो boys को आयो again 3 girls can take their 3 seats in permutation 3 3 आउँछ प्लट गर 4 factorial into 3 factorial हुन्छ यसको आन्सर जे आउँथ्यो त्यही नै आन्सर हुन्थ्यो यो सायद सबैको भइसकेको छ होला मैले यसलाई रफली गर्न खोजेको हो यो बी नम्बर सम्म खासै समस्या थिएन अब समस्या केमा आउँछ भने तिमीहरुको 4 बोयज छन् 3 गर्ल्सहरु छन् तर त्यो बोयज र गर्ल्सहरु के बस्न पर्छ के रे त्यो बोय गर्ल्सहरु के गर्छन् अब सँगै बस्छौं भन्छ यहाँ हेरौ है ध्यान दिएर यो सी नम्बर इम्पोर्टेन्ट पनि छ र अलि ट्रिकी पनि छ इफ all 3 girls are together यदि टुगेदर हुने हो गर्ल्सहरु भने के हो कस्तो फर्ममा बस्दै रहेछ यिनीहरु भने यिनीहरुको फर्म भनेको यिनी कस्तो फर्म भने मानव 7 सिट्सहरु छ भने त्यो खास सोलुसनमै हो 1 2 3 4 5 6 7 सिट्स चाहिँ छ तर गर्ल्सहरु जहाँ बसे पनि त्यो गर्ल्सहरु के गर्छ 3 जना केटीहरु सँगै बस्छ
केटाहरूको बीचमा बस्दैन भन्ने बुझौ तिमीहरूले बुझ्दाखेरि। तिनीहरू गर्ल्सहरू जहाँ बसोस् तर गर्ल्सहरू के बस्छ सँगसँगै बस्छ भने सँगसँगै बस्छ भने त्यो कति वेबाट पोसिबल हुन्छ होला तिमीले यो फाइन्ड गर्न पर्ने हुन्छ। ओके त्यसो भए मानौ मैले लास्टमा लगेर गर्ल्सहरूलाई लगेर लास्टमा लगेर राखेँ। त्यसो भए मानौ यहाँ गर्ल्सहरू बस्यो, यो पनि जी हो, यो पनि जी हो, यो पनि जी हो, अथवा 1 हो, यो 2 हो, यो 3 हो। G1 G2 G3 भनेको केटीहरू हो। यो केटीहरू एक ठाउँमा गएर बस्यो र मानौ बोइजहरू चाहिँ यो B1 यो B2 यो B3 अनि यो B4 यो बोइजहरू हो। त्यो G1 G2 G3 त्यही नै मात्र हुनपर्छ भन्ने होइन, जुनसुकै ठाउँमा हुन पाउँछ, तर यो 3 जना के हुनुपर्छ सँगसँगै बस्न पाउनुपर्छ। यसको एरेन्जमेन्ट हामीले फाइन्ड गर्छौँ। त्यसो भए यस्तो केसमा यो रेस्ट्रिक्सन हो, क्या बुझ्न है। यो इफ अल 3 गर्ल्स आर टुगेदर भन्नेको कुरा के हो, यो रेस्ट्रिक्सन दिएको हो। यो कुरा तिमीहरूले ख्याल गर्न पर्यो र यसको सोलुसन मैले लेख्छु, त्यही अनुसारले तिमीहरूले गर्न इजी होला। लेखौँ त सोलुसन भनेर, सोलुसन लेखौँ। अलिकति यसलाई ल्याङ्ग्वेज पनि मिलाएर लेखिदिनु भयो भने लेखिदियो भने राम्रै हुन्छ। सोलुसन इफ 3 देयर आर, क्वेसन सुरुबाटै लेखेँ। देयर आर 4 boys and 3 girls. 4 boys and 3 girls. If all 3 girls are together, then we consider 3 girls as a 1. 3 girls as a 1. जान्नु भयो यो 3 गर्ल्स एज अ 1 किन भनेको भने अब तिमीहरूले के बुझ्न पर्यो भने 1 2 3 4 बाइजो थियो। अब आउने यो जुन 3वटा गर्ल्सहरू छ त्यो गर्ल्सलाई तिमीले एज अ 1 मान्छौ। यहाँ यदि यसलाई 1 मान्यौ भने तिमीसँग अब के हुन्छ भने 1 2 3 4 5 स्टुडेन्ट्स छन् र 5 सिट्स छन् भन्दा तिमीले के गर्नुपर्ने हुन्छ, अब एजुम गर्नुपर्ने हुन्छ। त्यो 3वटा केटीहरू जहाँ बसे पनि के छ, एक ढिक्का भएर के गर्छन्, आफै आफ्नो सिट चाहिँ सँगसँगै लिने भएको भएर यही मात्रै हुनुपर्छ भन्ने छैन। कुनै यो 3वटा सिट लियो भने पनि भयो है, अथवा यो अगाडिको 3वटा लिए पनि भयो, होइन यो 3वटा लिए पनि भयो, तर के हुनुपर्छ तिनीहरू गर्ल्सहरू सँगसँगै चाहिँ हुन पर्यो, टुगेदर चाहिँ हुन पर्यो। त्यसै हामीले के गरौँ त 3 गर्ल्स एज अ 1 भनेर एजुम गर्यौं। then there are 4 plus 1 equals to 5. त्यो 4 plus 1 किन गरेको बुझिसकेको छ तिमीहरूले। 4 बोइज नै छन्, 3 गर्ल्सलाई 1 मान्छ हामीले। 4 plus 1 equals to 5 स्टुडेन्ट्स। 4 plus 1 equals to 5 स्टुडेन्ट, अथवा बोइज गर्ल भनेको पिपल भन्दैम, स्टुडेन्ट भने के भन्नु। 4 plus 1 5 students and also 5 seats. And 4 plus 1 equals to 5 seats. 5 seats. अब तिमीले मलाई भन 4 स्टुडेन्टहरुले 4 पिपलहरुले 4 सिटलाई 4 सिटमा नै अरेन्ज गर्ने हो भने कति वेबाट लिक गर्न सकिन्छ। Therefore 4 students 4 plus 1 5 है,
5 students can be seated in 5 seats है 5 seats 5 place ल in permutation 5, 5 permutation 5, यो कसरी भएको भने चाहिँ n र r लेख्न आवश्यक छैन हुन नलेखेको मैले n equals to 5 हो and also r equals to also 5 so p n r हुन्छ त्यसो भए यो permutation 5, 5 equals to डाइरेक्ट 5 फ्याक्टर हुन्छ 5 फ्याक्टर भनेको 5 into 4 into 3 into 2 into यो 120 वेज भयो 120 वेज यो छ 120 वेज आयो फेरि मिलाउन हुन्छ अब कुरा बुझौँ है अब फेरि अघि के थियो भने यो 3 गर्ल्सहरुलाई हामीले एज अ 1 भनेर मानेको छौं 3 गर्ल्सलाई 1 मानेको छौं यो जहाँसुकै बसोस् यहाँ बस्ने भयो यो तीनवटा बसे पनि भयो यो तीनवटा बसे पनि भयो यो तीनवटा बसे पनि भयो जुनसुकै बसे पनि हामीले 3 एज अ 1 मानेका छौं हामीले 4 + 1 5 6 मा 5 स्टुडेन्टलाई अथवा 5 पिपलहरुलाई अरेन्ज गरे यसरी गरेका छौं हामीले यहाँसम्म गरेको कुरा मिलेको छ तर अब के छ भने यो G1 यही नै बस्न पर्छ भन्ने छैन यो यहाँ G2 बसेर यहाँ G1 यहाँ G3 नै बस्यो भने बुझ्यौ है यहाँ 2 बस्ने यहाँ 3 बस्ने 1 बस्ने भयो भने पनि के हुन्छ त्यहाँ अर्को डिफरेन्ट एरेन्जमेन्ट हुन्छ यहाँ 1 बस्ने यहाँ 3 बस्ने यहाँ 2 भयो भने पनि के हुन्छ यो डिफरेन्ट हुन्छ यो अब यिनीहरु 3 गर्ल्सहरुले नै आफ्नो के गर्न सक्छन् प्लेसलाई फेरि म्युचुअली इन्टरचेन्ज गर्न सक्छन् त्यो कुरा चाहिँ ख्याल गर्न पर्छ त्यो कुरा लेख्दियो भने यति कुरा गर्न सक्यो भने यो क्वेशनलाई खासै गाह्रो हुँदैन है त्यसैले अगेन भनौं 3 girls can mutually interchange their seats. Oh, also 3 girls can mutually interchange their seat. भनेको केटी केटी मध्येमा नै के गर्छ त्यो तीनवटा सिटमा तीनवटा केटी नै के गर्छन् यता उता सर्छन् भनेको म्युचुअली इन्टरचेन्ज गर्छन् त्यसो 3 girls यो गर्ल्स को हराइरहेको छ 3 girls can take their 3 seats in permutation 3 भनेको n पनि 3 हो r पनि 3 हो this is equals to 3 factorial this is 3 into 2 into 1 6 hence total number of ways भनौं न ways equals to 120 into 6 equals to
720 ways. This is answer. केही क्वेशन छ भने राख्दा हुन्छ. मेरो भोइस त सुन्दाको छ होला सायद. सुन्दाको छौ? Yes, sir. सबै म्युटमा बसिरहेको छौ? ओके. ल अब जुन क्वेशन मैले गर्दैछु त्यो मोस्ट इम्पोर्टेन्ट क्वेशन हो. त्यो 4 मार्क्समा एकपटक आएको क्वेशन हो यो. In how many ways can letters of the word Monday छ क्वेशनमा त्यही लेखे मैले. Monday right. In how many ways in how many ways can letters of the word Monday be arranged? Monday be arranged. यो क्वेशन एउटा भयो. यो फोमा सोध्ने क्वेशन हो. यसमा अब दुईटा कुरा जोड दिन्छ. How many of these arrangement do not begin with yum. Again, how many begin with yum and do not end with y? Most important question हो. अब यहाँ हामीले अरेन्ज गर्दा यम ओ एन डी ए वाई लाई अरेन्ज गर्छौं. यम लाई सेकेन्डमा राखेर ओ एम एन डी ए वाई एउटा हुन्छ. एन डी ए वाई ओ एम अर्को हुन्छ. यसरी अरेन्ज गर्ने कुरा त हामीलाई इजिली गर्न सकिहाल्छौं. त्यो गाह्रो कुरा छैन. तर यसरी अरेन्ज गर्दा हाउ मेनी अफ दिस अरेन्जमेन्ट डु नट बिगिन विथ यमबाट स्टार्ट नहुनेहरू कति हुन्छन् त हामीले फाइन्ड गर्नु पर्छ. र फेरि यमबाट स्टार्ट हुनेहरू र वाइबाट इन नहुनेहरू कति हुन्छन् हामीले फाइन्ड गर्नुपर्छ. एकदमै ध्यान दिएर बुझ्नु क्वेशनलाई. राम्रोसँग बुझ्ने र अब यसको सोलुसन देख्दैछु म. सबैभन्दा पहिला के बुझ भने तिमीहरूले यसमा यो मन्डेमा यम ओ एन डी ए वाई यम ओ एन डी ए वाई 1 2 3 4 5 6 लेटर्सहरु छन्. 6 नै प्लेसेसहरु छन्. ध्यान दिनु है. 6 लेटर्स छन्, 6 प्लेसेस छन्. 6 लेटर्सलाई 6 प्लेसेसमा अरेन्ज गर्ने हो भने नो डाउट परम्युटेसन 6,6 हुन्छ. त्यो त हामीले क्लियरली बुझिसकेका छौं. हामीले 6 लेटर्स 6 प्लेसेसमा रिअरेन्ज गर्ने हो भने हाम्रो 6 फ्याक्टोरियल एन्सर हुन्छ. यो कुरा यहाँसम्मको एन्सर चाहिँ त्यस्तो गाह्रो छैन, यतिकै आइहाल्छ.
अब खास कुरा के हो भने हाउ मेनी डु नट बिगिन विथ यमबाट स्टार्ट नहुने कति हुन्छन् भन्दा हामीले फाइन्ड गर्नुपर्छ र ख्याल गरौँ यो यमबाट स्टार्ट नहुनेहरू हामीले फाइन्ड गर्न सक्दैनौँ हामीले के गर्छौँ त भने यमबाट स्टार्ट हुने फाइन्ड गर्छौँ यमबाट स्टार्ट हुने फाइन्ड गर्छौँ है र टोटलबाट यमबाट स्टार्ट हुनेहरूलाई घटाइदियौँ भने के आउँछ यमबाट स्टार्ट नहुनेहरू आउँछ यसरी बुझ्नुपर्छ यमबाटै स्टार्ट नहुने डु नट बिगिन विथ यम हामीले फाइन्ड गर्न सक्दैनौँ हामीले गर्ने के हो त भने यमबाट स्टार्ट नहुने फाइन्ड गर्न नसके पनि हामीले एमबाट स्टार्ट हुनेहरू फाइन्ड गर्न सक्छौँ यमबाट स्टार्ट विथ यम अथवा बिगिन विथ यम फाइन्ड गर्छौँ र टोटलबाट बिगिन विथ यम सबट्र्याक्ट गरिदियो भने के आउँछ डु नट बिगिन विथ यम आउँछ लेखौँ त सोल्युसन there are 1 2 3 4 5 6 letters in the word Monday. There are 6 letters in the word Monday. And 6 letters can be arranged in permutation 6,6 ways. यो अब यन आर लेख्न आवश्यक छैन तिमीले बुझ्नलाई यन 6 हो आर पनि 6 हो भनेर बुझ्न चाहिँ पर्यो बेसिक कन्सेप्टको हिसाबमा बुझ्न पर्यो तर अब यन आर लेखेर 6,6 लेख्न आवश्यक छैन हाम्रो टार्गेट अर्कै छ 6,6 हो भने यसको 6 फ्याक्टोरियल हुन्छ 6 फ्याक्टोरियल भनेको कति हुन्छ 720 हुन्छ यो तिमीहरूले अब त तिमीहरूलाई नलेज भइसक्यो त्यसो भए यसको डाइरेक्ट पनि हामीले लेख्न पाउँछौँ अझै गाह्रो छ कसैलाई भने यसरी लेख 6 * 5 * 4 * 3 * 2 * 1 लेख त्यसो हो भने 720 वेज आउँछ यो 720 वेज युज के भयो त एन्सर भयो जुन यहाँसम्मको थियो यसको एन्सर हामीले दिइसक्यौँ अब हाम्रो काम के हो त भने हाउ मेनी अफ दिस अरेन्जमेन्ट डु नट बिगिन विथ यम फाइन्ड गर्ने हामीले र तिमीहरूलाई मैले भनिसकेको छु डु नट बिगिन विथ यम फाइन्ड गर्न हामीले सक्दैनौँ हामीले बिगिन विथ यम फाइन्ड गर्न सक्छौँ भन्नुको अर्थ कस्तो भने हेरौँ है मन्डे छ यो मन्डेबाट स्टार्ट नहुनेहरू हामीले फाइन्ड गर्दैछौँ यस्ता के हुन्थे भने ओ एम एन डी ए वाई एउटा हुन्थ्यो होला त्यो एमबाट स्टार्ट भएको छैन यम कहाँ छ सेकेन्ड प्लेसमा छ फर्स्टमा बिगिनमा यम नहुने भनेको हामीले यहाँ यस्ता कतिवटा हुन्छन् भन्दा हामीले फाइन्ड गर्न पर्ने हो हामीले फाइन्ड गर्दैछौँ त्यसो भए अब हामीले के गरौँ त भने यसको लागि यो यमलाई हामीले फर्स्ट प्लेसमा फिक्स गरिदिउँ यहाँ हेरौँ है डु नट बिगिन विथ यम फाइन्ड गर्न नसके पनि हामीले बिगिन विथ यम हामीले फाइन्ड गर्न सक्छौँ यो यमलाई फर्स्ट प्लेसमा फिक्स गर्यौँ भने बाँकी तिमीसँग रहन्छन् कतिवटा 5 वटा लेटर्स रहन्छन् र 5 लेटरलाई तिमीले के गर्छौ एरेन्ज गर्छौ यो 5 लेटर्सलाई तिमीले रिएरेन्ज गर्छौ त्यो त्यसरी रिएरेन्ज गर्दा आउने नम्बर के हो त त्यो नम्बर के हो बिगिन विथ यम हो जान्दै है र तिमीसँग यो भन्दा अगाडि टोटल आइसकेको छ 720 त्यो 720 बिगिन विथ यम पनि हो डु नट बिगिन विथ यम पनि हो यो टोटल हो यो
यो टोटलबाट यो बिगिन विथ यम घटाइदियो भने के आउँछ डु नट बिगिन विथ यम आउँछ मैले भनेको कुरा बुझ्दै छौ यमलाई फर्स्ट प्लेसमा फिक्स गर्यो भने बिगिन विथ यम आउँछ बिगिन विथ यम आइसके पछाडी हामीले के गर्छौं त टोटलबाट बिगिन विथ यम सबट्र्याक्ट गर्यो भने डु नट बिगिन विथ यम आउँछ त्यसो भए लेख्नु यसैलाई for do not begin with यम को लागि हो for do not begin with यम को लागि हो क्वेशन आन्सर चाहिँ तर हामीले के गर्छौं त बिगिन विथ यम फाइन्ड गर्छौं हामीले फर्स्टमा we fix लेखौं त we fixed okay we fixed yum at beginning we fixed yum at beginning yum लाई हामीले फर्स्ट मा अथवा बिगिनिङ मा फिक्स गर्छौं then we have 5 letters remaining then 5 letters remaining we fix at beginning if we fix बाट स्टार्ट गरेको भए then भन्नु सजिलो हुनेछ if we fix बाट स्टार्ट गरेको भए हुँदैछ यहाँ if we fixed yum at beginning then you have 5 letters remaining अब 5 letters लाई 5 प्लेस में हामीले के गर्छौं त अरेन्ज गर्छौं 5 letters लाई 5 मेरो भाइ सुनिरहेको छ बोल्दै एकजना सरै बोल्नु भयो पनि हुन्छ सुन्दा ओके ल फर डु नट बिगिन विथ यम मा हामी थियौं भन्नुको अर्थ हामीले फाइन्ड गर्न पर्ने चाहिँ डु नट बिगिन विथ यम फाइन्ड गर्न पर्ने हो तर डु नट बिगिन विथ यम हामीले फाइन्ड गर्न नसक्ने भएको भएर यमलाई हामीले फर्स्टमा फिक्स गरिरहेको छौं त्यो फर्स्ट प्लेसमा अथवा बिगिनमा यमलाई फिक्स गर्यो भने बिगिन विथ यम हामीले निकाल्न खोजिरहेको छौं है त्यसो भए इफ वी फिक्स यम एट बिगिनिङ देन वी हेभ 5 लेटर्स रिमाइनिङ भन्नुको अर्थ यमलाई फर्स्टमा फिक्स गरिसके पछाडी 6 लेटर मात्रै तिमीसँग कति हुन्छन् 5 लेटर्स रिमाइनिङ हुन्छन् त्यसो भए अरेन्जमेन्ट फाइन्ड गर द नम्बर अफ अरेन्जमेन्ट अफ the number of arrangement of remaining 5 भने हैन remaining 5 letters in 5 places है remaining 5 letters taking all at a time भन्दै हुन्छ ल taking all at a time is equals to permutation 5, 5. 5, that is 5 factorial. 5 factorial is 120 ways. यो तिमीलाई थाहा भइसकेको कुरो हो त्यसो भए therefore
therefore अब तिमीले फाइन गर्न पर्ने के हो do not begin with m फाइन गर्ने हो त्यसो भए total number of arrangement do not begin with m is equals to right? Total number of arrangement do not begin with m equals to you यहाँ जान्छ त्यसो भए total number of arrangement do not begin with m is equals to total arrangement थियो 720 थियो र भाइ यहाँ टोटल नम्बर अफ लेखेको हुन्थ्यो टोटल लेख्ने केही भएन त्यसपछि टोटल अरेन्जमेन्ट माइनस टोटल अरेन्जमेन्ट माइनस नम्बर अफ अरेन्जमेन्ट begin with m यो इक्वल्स टु कति हो त टोटल हो 720 माइनस बिगिन विथ m कति हो 120 गर्दा कति आउँछ 720 माइनस 120 गर्दा 600 आउँछ त्यो 600 ओएस चाहिँ के हो एन्सर हो र यदि कोही झुक्क्यो भने के लेख तिमीले यहाँ भने यो चाहिँ के हो भने नम्बर अफ अरेन्जमेन्ट यो चाहिँ यो नम्बर अफ अरेन्जमेन्ट अफ रिमेनिङ 5 लेटर्स टेकिङ अ लिटल टाइम भन्नु र यो भनेको नम्बर अफ अरेन्जमेन्ट बिगिन विथ m भन्नु के हो सेम हो किनभने हामीले m लाई फिक्स गरेका छौं अगाडि m लाई फर्स्ट प्लेसमा फिक्स गरेको भएर नै रिमेनिङ 5 लेटर्स आएको हो त्यो रिमेनिङ 5 लेटर्स हामीले के गरेका छौं टेकिङ अ लिटल टाइममा अरेन्ज गरेका छौं त्यो भएर परमुटेसन 5 आएको हो यो भन्नु र नम्बर अफ अरेन्जमेन्ट बिगिन विथ m भन्नु के हो त सेम हो त्यसो भए यो सेकेन्ड जुन क्वेशन थियो हाउ मेनी अफ दिस do not begin with m भन्ने पनि के छ आन्सर आइसक्यो 600 सही छ 120 वटा m बाट बिगिन हुँदै छन् त्यसो भए 720 माइनस 120 600 वटा के हुन्छ त अब बिगिन विथ m हुन्छ अब फेरि अर्को क्वेशन छ यो मात्रै क्वेशन दियो भने पनि एक्जाममा तिमीले के गर्न पर्ने हुन्छ मैले यहाँ जे गरिरहेको छु त्यो सबै फाइन गर्न पर्ने हुन्छ किनभने अब हामीले फाइन गर्न पर्ने के छ भने हाउ मेनी begin with m and do not end with y भन्छ है m बाट स्टार्ट हुनेहरु तर के नहुनेहरु y बाट इन नहुनेहरु कति छन् फाइन गर भन्छ फेरि त्यसोभए हामी फेरि त्यहाँ जाउँ m बाट स्टार्ट हुने तर y मा गएर इन नहुनेहरु फाइन गरौँ कसको लागि हो त हामी यहाँ अहिले के गर्दै छौं for begin with m and do not end with y हामीले गर्दै छौं यसको लागि हामीले सोलुसन गर्दै छौं है अगेन र भाइ अब यसले के भनेको भने तिमीसँग मन्डे भन्ने त ओ छ m o n d a y छ यो मन्डेमा यसले के फाइन गर भन्छ भने यो y बाट इन नहुने यो नहुने है तर m बाट स्टार्ट हुने begin with m and do not end with y मा गएर इन नहुने कति हुन्छन् त त्यसपछि m बाट स्टार्ट भएर भनेको छ अघि हामीलाई m बाट स्टार्ट नहुने कति हुन्छन् भनेर भनेको थियो अघिल्लो क्वेशनमा त्यो फाइन गर्यौं
अब हामीलाई के भन्छ यमबाट स्टार्ट हुनेहरू तर वाइमा गएर इन नहुनेहरू कति छन् फाइन्ड गर भन्छ है। त्यसो भए हामीले अब के गर्छौं त त्यो यमलाई फर्स्ट प्लेसमा फिक्स गर्छौं। हेर भाइ यमलाई फर्स्टमा फिक्स गर्छौं, वाइलाई लास्टमा फिक्स गर्छौं। त्यसो भए यहाँ के छ ओ एन डी ए छ तिमीसँग 1 2 3 4 लेटर्स छन्। यसबाट तिमीले के निकाल्छौ अरेन्जमेन्ट निकाल्छौ। यो अरेन्जमेन्ट कस्तो आउँछ बिगिन विथ यम एन्ड इन विथ वाइ आउँछ। यो के आउँछ बिगिन विथ यम एन्ड इन विथ वाइ आउँछ र बिगिन विथ यम इन विथ वाइलाई बिगिन विथ यमबाट मात्रै घटाइदियो भने के आउँछ बिगिन विथ यम एन्ड डु नट इन विथ वाइ आउँछ। बुझ्यौ है यमबाट स्टार्ट हुने वाइमा इन हुने निकाल्छौँ हामीले बिगिन विथ यम एन्ड इन विथ वाइ फाइन गर्छौँ। त्यो भइसकेपछि हामीले के निकाल्छौँ यो यमबाट स्टार्ट हुनेहरू सबै निकाल्छौँ। यो कति छन् त्यसबाट स्टार्ट हुने यमबाट र इन हुने वाइमा लगेर घटाइदिन्छौँ। त्यो के आउँछ त अब बाँकी रहेको जे आउँछ त्यही नै के हुन्छ बिगिन विथ यम एन्ड डु नट इन विथ वाइ आउँछ। ल त्यसो भए अगेन वी फिक्स yum at beginning and y at in। ल त्यसो भए यमलाई बिगिनमा फिक्स गर र वाइलाई के गर त वाइलाई के गर इनमा लगेर फिक्स गर। देन देयर आर कति लेटर्स रिमेनिङ रह्यो भन कति रहे देन देयर आर 4 लेटर्स रिमेनिङ त्यसो भए 4 लेटर्स रिमेनिङ हो भने the number of arrangement of remaining 4 letters in 4 place अथवा taking all at a time is equals to permutation 4, 4 permutation 4, 4 permutation 4, 4 ओके अलिकति गाह्रो भयो मलाई यहाँ लेख्न छेउ भएको भएर 4, 4 है। त्यसो भए दिस इज इन 4 फ्याक्टोरियल भनेको तिन छ 24 र तिमीलाई अघि पनि भनेको छु मैले यो भन्नु र के भन्नु द नम्बर अफ एरेन्जमेन्ट अफ रिमेनिङ 4 लेटर्स भन्नु र नम्बर अफ एरेन्जमेन्ट अफ लेख त नम्बर अफ एरेन्जमेन्ट अफ begin with yum and end with y equals to भन्न पनि पाइन्छ एउटै कुरा हो। begin with yum and end with y भन्न पाइन्छ किनभने यमलाई हामीले फर्स्ट प्लेसमा फिक्स गरेका छौं र y लाई हामीले लास्ट प्लेसमा फिक्स गरेका छौं। त्यसो भए तिमीले के निकाल्न पर्छ therefore total number of arrangement therefore total number of
total number of arrangement of begin with m and यहाँ मेरो कट्ने भएन do not end with y equals to यसको यहाँ equals to लेख त म उता गएँ total number of arrangement of begin with m and do not end with y equals to है यसमा सबै लेखेको छ होला equals to number of arrangement of begin with m minus है भाई number of arrangement minus number of arrangement ल है त्यहाँ बुझ number of arrangement begin with m and end with y that is this is equals to के थियो अरे number of arrangement of begin with m कति थियो total number of arrangement of begin with m is थियो कति आएको थियो number of arrangement of begin with m कति आएको थियो 600 begin with m कति थियो भन त 120 थियो 120 थियो ल 120 minus कति number of arrangement of begin with m and end with y कति आएको थियो 24 आएको थियो त्यसो भए 120 minus 24 is 96 was this is the answer क्वेशन म एउटा क्वेशन दिएँ तिमीहरूलाई के यो तिमीलाई होमवर्क भने पनि क्लास वर्क भने पनि यो क्वेशन दिएर म क्लासलाई इन गर्छु यो तिमीले लेख्नु सबैले फाइन्ड गर्ने इन हाउ मेनी वेज can the letters of the word in how many ways can the letter of the word Tuesday लेखेँ मैले है कुरा एउटै हो Tuesday be arranged ल एउटा भयो how many of this arrangement how many of these arrangement do not begin with T एउटा क्वेशन भयो
अर्को फेरि how many begin with T and do not end with Y. सर त्यो माथिको अघि मन्डेको थियो नि सर के भन्नुभयो सर त्यहाँ मन्डेको हामीले सिधै बेसिक प्रिन्सिपल अफ काउन्टिङ लगाएर डाइरेक्ट निकाल्न सक्दैनौ भन्नाले कसरी भयो भन त जस्तै 6 भनेर हजुर बेसिक प्रिन्सिपल काउन्टिङ के भन्न खोजेको भन तिमीले सिधै बेसिक प्रिन्सिपल अफ काउन्टिङ पहिला हामीले गर्थ्यौं त इन हाउ मेनी वे द डिजिट क्यान 2 4 6 यस्तै गरेको हो त्यस्तै गरेर सिधै डाइरेक्ट आउँछ त एन्सर त यसो के बाबु तिमीले कस्तो भने तिमीले पनि हैन हजुर यसो ल तिमीले के निकाल्न सक्छौ भने हाउ मेनी वेज क्यान द लेटर अफ द वर्ड मन्डे बी अरेन्ज भन्ने कुरालाई यसो गर्न सकिन्छ भनेको तिमीले कि सबै कुरालाई हजुर तपाईले जे भन्न खोज्नु भयो त्यही भनेको यसो क्या तिमीले कुरो यहाँ अलिकति तिम्रो बुझाइ के भयो भने जस्तो मन्डेलाई हामीले एरेन्ज गर्नु छ हैन मन्डे मात्रै ओललाई अरु केही रेस्ट्रिक्सन नदिकन मन्डेलाई मात्रै एरेन्ज गर्ने हो भने अनि यो प्रत्येक ठाउँमा 1 प्लेस सेकेन्ड प्लेस थर्ड प्लेस भन्दै गएर 6वटै प्लेस फिलअप गर्न पाइन्छ हैन तिमीले भनेको त्यही हैन बेसिक विषय भनेको हजुर अब यो अब जस्तो कि 1 प्लेस क्यान फिलअप बाइ 6 वेज अनि फेरि सेकेन्ड प्लेस क्यान फिलअप बाइ 5 वेज अनि त्यसै 4 वेज अनि फेरि 3 वेज अनि 2 वेज अनि 1 वेज भन्ने हैन यसरी नै त्यो भन्नु र 6 फ्याक्टोरियल भनेको के हो त सेम हो के बाबु यसरी यो डाइरेक्ट गरिएको छ त्यहाँ त्यो लामो क्वेशन लामो हुन्छ भनेर त्यो 1 प्लेस क्यान फिलअप बाइ अब त्यहाँ डाइरेक्ट के भयो यन 6 भयो आर पनि 6 भयो त्यसै परमुटेसन 6 बाट हामीले के गर्दियौ डाइरेक्ट 6 फ्याक्टोरियल लेख्दियौ त्यो भनेको त्यो 720 नै हो तिमीले 1 फर्स्ट प्लेस सेकेन्ड प्लेस थर्ड प्लेस भनेर गयो भने पनि खास के हुने हो यो त बुझ्या हो मैले त सर त्यो तलतिरको भनेको हाउ मेनी अफ दिस अरेन्जमेन्ट डु नट बिगन विथ एम भन्ने छ त त्यसले हामीले त्यही युनिट प्लेस डु नट बिगन विथ एम लाई के अर्थ भन्छ यसो भाउ जस्तो कि त्यो 100 के रे फर्स्ट प्लेस सेकेन्ड प्लेस थर्ड प्लेस क्वेशन हुन्छ यम भन्यो भने त्यो यमबाट बिगिन नहुने हामीले फाइन्ड गर्न सक्दैनौ हामीले के गर्नु त त्यसो भए बिगिन विथ यम फाइन्ड गर्न सक्छौ फिक्स गरेर अहिले म तपाईलाई मेसेन्जरमा पठाइदिन्छु मैले फोटो खिचेर रोक्नु यो गरिसके पछाडि अरु कुराहरु फर्दर कुराहरु हामी फेरि नेक्स्ट क्लासमा गर्छौं